हेलो गाइज, 2079 सालको क्लास 12 को रिजल्ट फाइनली पब्लिश भइसकेको छ। आज म तपाईलाई सिकाउन गएको छु क्लास 12 को रिजल्ट तपाई कसरी चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट सजिलो तरिका, यसको बारेमा सिकाउन गएको छु। साथीहरु, क्लास 12 को रिजल्ट चेक गर्ने दुईवटा तरिका रहेको छ। एउटा एसएमएस को थ्रुबाट चेक गर्न सक्नुहुन्छ, एउटा तपाईको इन्टरनेट को थ्रुबाट चेक गर्न सक्नुहुन्छ। एसएमएस को थ्रुबाट चेक गर्नुहुन्छ भने तपाई पास कि फेल मात्र चेक गर्न सक्नुहुन्छ, तर इन्टरनेट को थ्रुबाट चेक गर्नुहुन्छ भने तपाईको कुन सब्जेक्टमा कति कति मार्क आएको छ, तपाईको कुन ग्रेड आएको छ, सम्पूर्ण कुरा तपाईले हेर्न सक्नुहुन्छ। आउनुस्, आज म तपाईलाई यो दुईवटा तरिका, क्लास 12 को रिजल्ट हेर्न सकिने दुईवटा तरिका म सिकाउन गएको छु। तपाई यो भिडियो सम्पूर्ण हेर्नु होला। यो पूरा भिडियो हेर्नुहुन्छ भने तपाई क्लास 12 को रिजल्ट सजिलोसँग आफ्नो मोबाइलबाट एसएमएस बाट पनि र इन्टरनेट को थ्रुबाट पनि तपाई हेर्न सक्नुहुन्छ। आउनुस्, भिडियो सुरु गर्न गएको छु। क्लास 12 को रिजल्ट तपाई कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा, क्लास 12 को रिजल्ट हेर्ने दुईवटा तरिका रहेको छ। यो दुईवटा तरिका को बारेमा तपाईलाई आज म सिकाउन गएको छु। एउटा रहेको छ एसएमएस को थ्रुबाट र अर्को रहेको छ तपाईको इन्टरनेट को थ्रुबाट। एसएमएस को थ्रुबाट हेर्नुहुन्छ भने तपाई पास हुनुहुन्छ कि फेल हुनुहुन्छ मात्र चेक गर्न सक्नुहुन्छ, र इन्टरनेट को थ्रुबाट हेर्नुहुन्छ भने तपाईको कुन सब्जेक्टमा कति कति मार्क आएको छ, कुन ग्रेड आएको छ, यो सम्पूर्ण चीज तपाईले हेर्न सक्नुहुन्छ। आउनुहोस्, म दुईटै तरिका सिकाउन गएको छु। सबभन्दा पहिला तपाईलाई एसएमएस को थ्रुबाट कसरी चेक गर्ने यो सिकाउँछु। एसएमएसबाट चेक गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको एसएमएस बक्सलाई ओपन गर्नु होला। सिम्पली मैले आफ्नो एसएमएस बक्सलाई ओपन गरेको छु। अब यहाँ पठाउनु पर्नेमा तपाईले टाइप गर्नु होला। यसमा तपाईले 3501, यो तपाईको एनसीएल एनटीसी दुईबाट पठाउन सक्नुहुन्छ। 3501 टाइप गर्नु होला। त्यसपछि तपाईले यहाँ एसएमएस टाइप गर्नुपर्ने ठाउँमा तपाईले टाइप गर्नु होला क्यापिटलमा एन ए बी, एन ए बी टाइप गर्नु होला, स्पेस दिनु होला। त्यसपछि तपाईको सिम्बल नम्बर के रहेको छ आफ्नो सिम्बल नम्बर दिनु होला। आफ्नो नम्बर सिम्बल नम्बर दिएर तपाईले सिम्पली यो एसएमएस पठाउनुहुन्छ भने तपाई केही छिनमै, तपाईको एक मिनट टाइम लाग्छ, एक मिनटमा उताबाट एसएमएस आउँछ र तपाईको क्लास 12 मा तपाईले पास हुनुहुन्छ वा फेल हुनुहुन्छ तपाईले रिजल्ट यहाँ हेर्न सक्नुहुन्छ। यो थियो एसएमएस को थ्रुबाट। अब इन्टरनेट को थ्रुबाट हेर्न चाहनुहुन्छ भने सिम्पली तपाईले आफ्नो गुगल क्रोम ओपन गर्नु होला। मैले आफ्नो गुगल क्रोम ओपन गरेको छु। यसमा सिम्पली टाइप गर्नु होला yanab.ntc.net.np। यो टाइप गर्नु होला। यति टाइप गरेर तपाईले सिम्पली सर्च गर्नुहुन्छ भने यसको वेबसाइट खुलेर आउन गर्छ। यसको वेबसाइट आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, वेबसाइट आइसकेको छ। अब तपाईले वेबसाइटमा क्लिक गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो सिम्बल नम्बर दिनु होला र तपाईले यहाँ आफ्नो जन्ममिति दिनु होला, आफ्नो सिम्बल नम्बर र यहाँ तपाईको आफ्नो जन्ममिति दिनु होला। र सिम्बल नम्बर जन्ममिति दिएर तपाईले यहाँ सबमिट गर्नुहुन्छ भने त्यसपछि तपाईको यहाँ क्लास 12 को रिजल्टमा तपाईलाई कुन कुन सब्जेक्टमा कति कति मार्क आएको छ यहाँ तपाईको यसरी देखाउँछ, र यसरी तपाईले सजिलोसँग क्लास 12 को रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ। आजको लागि यति नै धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।